मैले इमान्दारीपूर्वक तपाईँहरू सबैलाई भनेको छु, पहिला हाम्रा कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्छ। हामीले नामसारी गर्न पर्यो भने पनि पुरानै नम्बर खोल्नुपर्छ भनिसकेपछि त यसको अर्थ के भयो त? अब यातायातको एउटा कार्य सहयोगी भयो भने त्यसले 2-4 वर्ष 3-4 तले घर थरै आइहाल्न सक्ने देखेपछि त मान्छेले सबै यस्तै हुन् भन्ने भयो कि। म तपाईँलाई उदाहरण चाहियो भने भनौँ ल, कसरी भयो त त्यो? एउटा कार्य सहयोगीको तलब कति हुन्छ? बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छे लास्ट पर्ने, तपाईँ 12 बजे आउने मान्छेले तुरुन्तै अनि उसले देखिस् मैले त तिरेरै निक्लिसकेँ नि भन्दा त्यो बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छेले के भन्छ हामीलाई? यो बाहिरबाट आएर मलाई यति पैसा दिएदेखि म अहिले गरिदिइहाल्छु जस्तो मालपोत गाड्नेहरूमा नापीमा छ नि, तपाईँ कहाँ हिँड्नुपर्छ र म लहर फ्याटफुट गरेर ल्याइदिइहाल्छु भन्ने, त्यसले गर्दा उसले कति पैसा लिने हो के हो थाहा होइन। हामीले गर्ने कुराहरू यो मन्त्रालयले गर्न पर्यो भन्नुहोस्, विभागले गर्न पर्यो नभन्नुहोस्, विभागलाई के गर्नुपर्छ हामी भन्छौँ नि। यक्सार टाइपको मोटरसाइकल अलिकति त्यो बिहार यक्सार टाइपको मोटरसाइकलमा जडान गरेको चाहिँ थतर्किएर जो अलिकति हल्का कच्ची बाटोमा हिँड्दाखेरि पनि थतर्किएर चाहिँ फस्यो भन्ने कम्प्लेन बढी आयो। अब त्यसलाई चाहिँ फेरि जोड्नलाई निवेदन पनि पहिलेकै जस्तो गरी दिनुपर्ने, पैसा पनि पुरै तिर्नुपर्ने, त्यो हुँदा चाहिँ अलिक बढी नै प्रेसर भएको छ त्यसको चाहिँ। इन्भोइस नम्बर चाहिँ जडान गर्छ व्यक्तिले, अब इन्भोइसबाट कर पनि तिर्न नमिल्ने, अहिलेसम्म त्यो व्यवस्था छैन। इन्भोइस नम्बर प्लेटबाट कर तिर्न मिल्दैन, हामी पुरानै नम्बरमा फर्किनुपर्छ कर तिर्नलाई। पहिले विभाग अन्तर्गत थियौँ हामी, विभागले अब कतै कतै चाहिँ त्यो नयाँ भ्यारेस भनेर लागू गरिसक्यो। अब हामीलाई पनि त्यो गर्ने भनेर प्रेसर गरिरहेको छ। सेटिङ हामीले सेटिङ गरेको होइन यो, तपाईँको चाहिँ अब पब्लिकलाई बाटोमा भएको मान्छेहरूलाई त हामीले कन्ट्रोल गर्नलाई निकै गाह्रो हुन्छ। अस्ति हामीले ल्याएको काम छिटो गरेर हुन्छ नि, सेवाग्राहीको त हुँदैन नि त। होइन, सेवाग्राहीको पनि हामीले सम्भव भएसम्म चाँडै नै गर्छौँ, त्यस्तो हुँदैन हाम्रोमा। यो गुनासो गर्छ नि त बस नम्बर आइछ कर तिर्न मिलेन भनेर तपाईँले लेखेर पठाउनु भएको लेखेको छ हरेक कुरा, केही पनि हाल्दैन मन्त्रालय। हरेक कुरा यहाँ हामीलाई समस्या पर्ने बित्तिकै हामीले मन्त्रालय लेखेर पठाउँछ। त्यो कुरो विभागै जानकार छ, विभागलाई हामीले त्यो कुरो सूचित पनि गरेका छौँ, जानकारी पनि दिएका छौँ। यो तपाईँको चाहिँ इमर्स नम्बर प्लेटबाट गाडीको चाहिँ प्रतिलिपि लिन आउनु पऱ्यो भने इमर्स नम्बर प्लेट जडिया छ, तर प्रतिलिपि लिन आउनु पऱ्यो भने फेरि पुरानो नम्बर उसको साबिकै नम्बरबाट चाहिँ बिलिङ गर्नु परेको छ भिआरएस प्रणालीबाट। यो इमर्स नम्बर प्लेटबाटै रासो तिर्ने गराइदिनुहोस् भनेर हामीले उहाँलाई नमने। हाम्रो भिआरएस यहाँको ओएनएम चाहिँ अलिकति चाहिँ थोरै घटाएर हामीले खास चाहिँ गर्न खोजेको चाहिँ सल्लाहकारी सेवा कार्यालय र ठुलो सानो भर्याङ सेवा कार्यालयलाई स्तरोन्नति गर्ने, कार्यालयको रूप दिने र त्यहाँ जनशक्ति बढी दिँदाखेरि चाहिँ अब धेरै जनशक्ति थप्न सक्ने अवस्था नभएको हुनाले यहाँको जनशक्ति अलिकति घटाउने र यहाँको कार्यचापलाई उतातिर स्थानान्तरण गर्ने त्यो मनसायले त्यो गर्न खोजिएको थियो। न सेवा कार्यालयको दरबन्दी हामीले त्यतिखेर बढाउन पायौँ, त्यो अवस्था भएर हामीले त्यसलाई स्तरोन्नति गर्न सक्यौँ। त्यो गर्दाखेरि चाहिँ यहाँको कार्यचाप अब 135 लिटर लट पुगिसकेकोलाई हामीले चाहिँ 50 लट वा 60 लट कति सकिन्छ एउटा सेवा कार्यालयलाई थप गरिदिँदाखेरि यहाँ घट्थ्यो। हामीले अनलाइन त्यो ई टोकन भनेर बिचमा त्यो सुधी केन्द्रबाट टोकन लागू गरेको, अहिले चाहिँ पूर्ण रूपमा त्यो लागू गर्नलाई गाह्रो भयो। सायद हाम्रो राजधानी हेटुँडा भएको हुनाले पनि होला, मन्त्रालयसँग जोडिन भन्दा विभागतिरै जोडिन अलिअलि सजिलो जस्तो नजिक भयो हुनाले पनि हो कि यो चिज तपाईँहरूले पनि ख्याल गर्नुहोस्। विभागले निर्देशन गरे भएर यहाँ काम गर्ने मन्त्रालयलाई जानकारी भएन भने मैले इमान्दारीपूर्वक तपाईँहरू सबैलाई भनेको छु, पहिला हाम्रा कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्छ हामीले, न त सक्दैनौँ नि त उसलाई मात्रै गाली गरेर त भएन नि। तपाईँहरू जोडिने कहाँ, विभागमा कि मन्त्रालय? तपाईँहरू मन्त्रालयमा जोडिने हो। मन्त्रालयसँग हिजो हाम्रो कुरो भएको छ, उहाँहरूले अब हामी जे पठाउनु पर्छ मन्त्रालय पठाउँछौँ भन्ने छ। त्यो भएपछि तपाईँहरूलाई विभागको समस्या भएन नि, भयो। तर तपाईँहरू विभागले यहाँ पत्र पठायो भने नि यस्तो पत्र पठाएको छ भनेर हामीलाई जानकारी गराउनु भएन भने हामीलाई के थाहा हुन्छ त? अनि हाम्रा कर्मचारी के कहाँ भने जस्तो अलिअलि हामीलाई पनि यो समस्या पैदा भयो, यस्तो नहोस्। क्लियरै मैले यो कुरो गरेको छु र हिजो राम्रैसँग हाम्रो यो बारेमा छलफल भएको छ। त्यो बारेमा त यो चाहिँ हामी नमिलेको हो, मिलाउँछौँ भन्नेसम्म कुरो गर्नुभयो कि उहाँहरू दुवैजनाले, त्यसलाई त पोजिटिभ लिन पऱ्यो नि त। तर अब तल फेरि पनि काम त हुनसक्छ, भयो भने हामीले कहाँ थाहा पाउने भन्दा त यस्तो आहा भनेर तपाईँले भने नि थाहा पाउने हो। फेरि तपाईँले नि भन्नु भएन भने
अब त केही पत्रै नआउँदा केही पनि परेखाइरह होला लेखेन भन्ने यहाँ चाहिँ लेखिरहने अनि हामी पनि जोडिरहने भयो भने त्यति बेला हाम्रो कार्यालय पनि किन आएरन् हामीसँग भनेर त सोच्न परेन र यो कुरो अलि सिरियसली हामी पनि सोध्छौँ। अहिलेसम्म त एउटा परिस्थिति यहाँ चल्यो भइहाल्यो, अब आजको दिनबाट ती कुराहरू नहुन् त्यतातिर तपाईँहरू एकदमै क्लियर भएर लाग्नु पर्यो। अर्को यो एमएस नम्बरको बारेमा अब हिजो पनि राम्रै छलफल चल्या हो, पुरै देखिन्छ सिस्टममा छ, कर तिर्न सजिलो हुन्छ, सारा हुन्छ भन्ने भयो। तपाईँहरू अहिले भन्दाखेरि केही पनि यो त बडा गाह्रो छ, अझ यहाँ त नामसारी गर्न पर्यो भने पनि गाह्रो भएपछि त यो कसरी सम्भव छ त? के हो यो बारे अब मैले धेरै बुझिरहेको छैन नि, यो त अब बुझ्न पर्यो। गृह मन्त्रालयमा फेरि हामी छलफल गर्न पर्यो। हामीले लागू गर्दा नबुझिकन किन लागू गर्ने त्यसो भए? जस्तो त्यो चाहिँ तपाईँहरूको दोष होइन नि, त्यो त मन्त्रालयको दोष हो, फेरि हाम्रो मन्त्रालयको दोष हो। हामीले नबुझिकन किन लागू गरायौँ भन्ने हुन्छ क्या। होइन यो तपाईँहरूको दोष भनिन नि मैले, एमएस नम्बरको बारेमा तपाईँहरूको दोष भएन। हिजो पनि हामीले त उठायौँ, यो त पुलिसले समायो भने पनि यसको केही छैन, पत्ता लगाउन गाह्रो छ, पुरानो नम्बर खोज्न पर्छ। अहिले अब फेरि हिजो यो कुरो थाहा थिएन, अहिले तपाईँले भनेपछि थाहा भयो। नामसारी गर्न पर्यो भने पनि पुरानै नम्बर खोज्न पर्छ भनिसकेपछि त यसको अर्थ के भयो त? होइन अब कर तिर्न पर्यो भने पनि नामसारी गर्न पर्यो भने पनि ल कहीँ एक्सिडेन्ट हुँदा पुलिसको कुरो त हामीले उठाएको थियौँ, त्यो उठ्या हुनाले हिजो नि कुरो उठायौँ। कहाँ हुन्छ यो? देखिन्छ सजिलै, तपाईँहरू नहेरेर सम्मको कुरा भयो। अब अहिले आउँदा त तपाईँले टिप्नु भयो होला, नामसारी गर्न पर्यो भने, कर तिर्न पर्यो भने यही नम्बरमा नहुने हो भने किन चाहियो त नि हामीलाई नम्बर फेरि? त्यो कुरो त हामीले जिसाले हिजो भन्दाखेरि होइन, अहिले हामीले बनाइसक्यौँ भन्नुभयो, हामीले कुरो त उठायौँ। नामसारीको त भन्नु नामसारीको त्यसको बिलिङै गर्न मिल्दैन भने त नामसारी कर तिर्ने कुनै पनि मिल्ने भएन नि। यो खालको चुनौती केही न केही समस्या छ। डिजिटल रूपमा छ इन्भोइस नम्बर, त्यहाँबाट पनि खोज्न मिल्छ भन्ने सेन्स भन्नुभएको, तर सबै खोजौँ हो। अर्कोतिर यो फाइल जुन रूपमा अस्तव्यस्त छ, यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या आउँछ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त? हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ, फाइलहरू बिहाल छ नि। त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। हामी त्यो विधि बनाउँदैछौँ नि कार्यालयमा, होइन? हिजो उहाँले त हामीलाई जिम्मा दिनुहोस् हामी गरिदिन्छौँ भन्नुभयो, कोसँग सम्झौता थियो। अब हामी त्यस्तो भयो भने हाम्रो आफ्नै कार्यबाट अहिले सम्भव छैन। प्राइभेटलाई नि लिनुपर्छ। प्राइभेटलाई हामी टेन्डर हामी यता छलफल गर्छौँ र मन्त्रालयले टेन्डर गरेर एउटा कसैलाई त्यसरी निश्चित अवधि 6 महिना अथवा 3 महिनाको लागि भनेर लिन्छौँ र त्यहाँबाट यसलाई व्यवस्थित गर्छौँ। त्यसको लागि हामी गर्न सक्छौँ होइन? भन्नुहोस् है। फेरि हामी जाने बित्तिकै पहिलो काम अब प्राइभेटलाई नै लिनुपर्छ, उसलाई समय तोकेर दिन पर्यो। यतिभित्र यो काम गर्न सक्ने हो कि होइन त्यो सबै गरेर हामी एकचोटि लिइसकेपछि अनि नयाँ आउनेलाई त तपाईँहरू हाल्न त सकिहाल्नुहुन्छ, सधैँ त त्यो परेन। तर अहिले त तपाईँहरूलाई यहीँको कर्मचारीले यो व्यवस्थापन गर्नुहोस् भन्यो भने त अब कति वर्ष लाग्छ? कति वर्ष यो त सम्भव हुन्न, अरू काम पनि गर्नु पर्यो। त्यो हामी प्राइभेटसँग एउटा कार्यविधि बनाएर उनीहरू सूचना निकाल्छौँ र उनीहरूलाई टेन्डर मार्फतै प्रक्रिया पुर्याएर लिन पर्यो, नत्र फेरि गाह्रो छ, सरकारी पैसा हो। यो ढड्डा अहिले जुन रूपमा रहेछ यसले भोलि सबैलाई यही रूपमा रह्यो भने तपाईँलाई लहर्छ। यहाँ दुःखबासी त लहर्छन् नि, गाली गर्छन् नि, जनताले गर्दैन। अनि हामीलाई पनि सराप्छन्, राज्य सरकार भने यस्तो भनेपछि त अनि हामी पनि त गाली खाने भइहालिन्छ। त्यो भएर नयाँ चिज दिउँ हामीले, अब सिस्टमै नयाँ बनाऊँ भन्ने छ कि अहिले जुन सिस्टमबाट हाम्रो चले, जस्तो यहाँ आउँदा क्यास यहाँ लिएर आउन नपरोस्, यहाँ बुझ्ने काम भयो भने बिग्रिन्छ। यहाँ क्यासको कारोबार भनेपछि भित्र कार्यालयभित्र 1 पैसाको पनि नहुने बनाउनु पर्छ। त्यो विधि त्यो सिस्टममा लैजाने भनेर हामीले सोचिरहेछौँ। त्यो हुँदा तपाईँहरूलाई पनि सजिलो हुने। अर्को 1-2 जना बदमासले गर्दा सबै इमान्दार कर्मचारीले पनि त दोष पाइरहन् नि कहिलेकाहीँ, कि छैन? अझ बढी त यातायातमा छ।
यातायातको एउटा कार्य सहयोगी भयो भने त्यसले 2-4 वर्ष 3-4 तले घर थरै आइहाल्न सक्ने देखेपछि त मान्छेले सबै यस्तै हुन् भन्ने भयो क्या। म तपाईँलाई उदाहरण चाहियो भने भनौँ ल, कसरी भयो त त्यो एउटा कार्य सहयोगीको तलब कति हुन्छ? अरू कुनै आम्दानी कमाइ छैन भने उसले 3-4 तलाको घर 4-5 वर्ष ठडाउन सक्छ? कहीँ न कहीँ केही न केही भएर त गर्यो होला हो। ती चिजहरूको अन्त्य नगर्दा तपाईँ इमान्दारीपूर्वक काम गरे पनि यी पनि त्यस्तै हुन् भन्ने भयो क्या। हुँदै आउँदा उही भन्छ नि अहिले नेता भने सबै उस्तै हो, सबै उस्तै भयो त किन यो परिवर्तन हुन्थेन नि? सबै उस्तै नभएर त यो परिवर्तन भएको हो भने केही त राम्रो पनि त छ। सोलो डोलो किन हाल्यो भने एका दुई बदमासले गर्दा अरू पनि त त्यस्तै होलान् भन्ने जस्तो भयो नि त अहिले। त्यो भएर यी कुराहरूलाई पनि कडाइका साथ ख्याल गर्न पर्यो। अर्को सबैतिर अलि बढी जोड चाहिँ केमा छ अहिले भने आउँदा भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो, कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ हेर्नुहोस् मुन्द्रे ट्यापे, अब त्यस्तै खालको, ए मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्न पर्दैन, सट्टै हुन्छ भन्नुहुन्छ क्या। यस्ता मान्छेले गर्दा सबैको बदनाम गरे। यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त? छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। यदि कहीँ त्यस्तो भेटियो भने म चाहिँ अलि बढी, किनभने दुःख कसैले नपाउनु पऱ्यो, चाँडो आउने चाँडो काम पाउनु पऱ्यो। ढिलो आयो भने उसले पछि लाइनमा कुर्नु पऱ्यो। बरु त्यहाँ 2-3टा कुरा छुट्याउन सक्छ नि। उसको उमेरले वृद्ध छ भने हो, अपाङ्ग छ भने, कुनै रोगी छ भने त्यसलाई लाइनमा बस्न नदिइकन अगाडि लैजानु पऱ्यो हो। त्यो त गर्न पऱ्यो नि, हाम्रो मानवीय हिसाबले गर्न पर्छ नि त्यो कुरा, कि परेन? होइन, सहज छ भने बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छे लास्ट पर्ने, तपाईँ 12 बजे आउने मान्छेले तुरुन्तै अनि उसले देखिस् मैले त तिरेरै निक्लिसकेँ नि भन्दा त्यो बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छेले के भन्छ हामीलाई? अहिले सबैतिर यो अलि बढी छ नि, यसलाई कन्ट्रोल गर्न पर्यो। त्यसको लागि मैले अहिले भने 2-3टा क्याटेगोरीकालाई तपाईँहरूले त्यो लाइनमै भए पनि हाम्रो कर्मचारीले तानेर लहर उसलाई अगाडि लगाइदिनु पर्यो, भनिदिनु पर्यो अरूलाई। उहाँको समस्या यो देख्नुभयो, उहाँलाई त लाइनमा बस्न पर्दैन नि, ज्येष्ठ नागरिकहरूलाई त पर्दैन नि त, अपाङ्गलाई त परेन नि, आउन सक्छ नि त तिर्न, होइन र? अरू शारीरिक रूपले कुनै दीर्घ त्यस्तो रोग छ, धेरै बेर उभिन सक्दैन, उसले त्यो प्रमाण केही देखायो भने त्यसलाई त मान्दिन पर्यो नि हामीले। त्यहाँनिर हाम्रो कर्मचारीहरूले अलि विशेष ध्यान दिने र अरूलाई सहजतामा लाइनमै सरेर आउने भयो भने धेरै बेर पनि लाग्दैन, सजिलै हुन्छ। तपाईँ 6 ठाउँ हुँदा त ती मान्छे पनि त 6 ठाउँ बाँडिने त हो। यो बाहिरबाट आएर मलाई यति पैसा दिएदेखि म अहिले गरिदिइहाल्छु जस्तो मालपोत गाड्नेहरूमा नापीमा छ नि, तपाईँ कहाँ हिँड्नुपर्छ र म लहर फ्याटफुट गरेर ल्याइदिइहाल्छु भन्ने, त्यसले गर्दा उसले कति पैसा लिने हो के हो थाहा होइन। अनि पछि एकचोटि भयो नाभीमा त्यो लेखनदासहरूलाई भित्रका फाइल लिएर भित्र जान नदिने पो गऱ्यो नि। भित्र चाहिँ लेखनदासले उसले लेखेर लहर एउटा दर्ता गरिसकेपछि सेवाग्राही आफैले लिएर जाने, लेखनदास आफैले त्यो फाइल डुलाउने कुरालाई, उनीहरूको मान्छेले डुलाउने कुरालाई रोकेको थियो एकचोटि। अहिले के छ हेर्नुपर्छ। हामीले यी कुराहरूलाई पनि ख्याल गर्न पर्यो। एउटा मैले अहिले अर्को कुरो तपाईँलाई सोधेको थिएँ, बाहिर प्राइभेट रहेछन् त्यहाँ त्यो फर्महरू भरिदिने, टिकट टाख्ने काम होला, टिकटको कति लिन्छन्? 20 रुपियाँ लिन्छन् कि 10 रुपियाँ? टिकटको कति लिन्छन्? हेर्दा त 10 रुपियाँ हो, हेर्दा जम्मा 10 रुपियाँ बढी, ल 20 लिएछ भने 10 को लागि कति खायो भन्दा 10 रुपियाँ खायो। पर्सेन्टमा गएर हेऱ्यो भने कति खायो? 100% खायो, होइन र? 200 टिकट बिक्री गर्यो भने कति खायो? तपाईँका 1000 मान्छे आयो भने 1000वटा टिकट बाँड्दा कति लियो भन्ने खालका कुराहरू हुन्छन्। त्यसलाई अस्ति पनि कुरो उठाएको थियो, बरु हुलाक्कै एकजना मान्छे ल्याएर यहाँ राखेर भए पनि त्यो कुरो नि उठाएको थियो केही ठाउँमा, त्यही मूल्यमा टिकट चाहिँ
दिने गरी एउटा त्यो काम के भएको छ ठिकै छ भन्दा केही भएन, 1-2 रुपियाँको कुरा छ भने त हामी केही भन्न सक्दैनौँ। तर 10 को विषय लिने गरी गरेका छ भने त्यहाँ पनि तपाईँले त्यो प्राइभेट हो, व्यक्तिहरूको हो, के गरिरहन हामीलाई थाहा छैन भन्नुभयो भने सुक्ख पाउनुहुन्न। किनभने त्यो हेर्दा यो पनि कार्यालयकै काम हो भन्ने, कार्यालयकै कामसँग जोडिया छ नि, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। त्यहाँ कतिमा त्यो फर्म दिया, पैसा कति लिया, टिकट कति लिया, तिनैले अनि तपाईँ यता फोन गरेर ल है मैले यो फर्म यति नम्बर पठाएको छु त्यहाँ छिटो गरिदिनुहोस् भनेर पो पठाउँछ कि, यी कुराहरू चाहिँ अलिकति विशेष किसिमले तपाईँहरूले हेर्नुपर्छ। त्यो हो भने हामीले राम्रो बनाऊँ भन्ने अरू केही छैन। अहिले हामी सबैको चासो भनेको बागमती प्रदेशमा पहिलोपटक बागमती प्रदेश सरकार बनेकै प्रदेशहरू बनेकै 4 वर्षभन्दा अलिकति बढी भयो। त्यसमा पनि पहिलोपटक यातायातको मन्त्रालय बनेको छ। तपाईँ केन्द्रमै हेऱ्यो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ। प्रदेशमा पनि त्यही थियो। त्यो हुँदा अलि बढी कहाँ जान्छ भन्दा पूर्वाधारतिर, भौतिकतिर, विकासतिरै, सडकतिरै जान्थ्यो। यातायाततिर त कमै ध्यान जान्थ्यो नि। हामी अहिले के गर्यौँ बागमती प्रदेशमा भने यातायातलाई अलि मुख्य जोड गरौँ, राम्रो बनाऊ, हरेक जिल्ला एउटा सिस्टममा विकास गरौँ भन्ने नै हो। त्यसको लागि कामहरू गर्दा अनलाइन विधिद्वारा काम गर्ने, क्यासलेस गर्ने, त्यहाँ किनभने क्यास बोकेर कार्यालयभित्र पस्न नपरोस्, अनलाइनबाटै उसले बिलिङ गर्ने भयो भने होइन यो समस्या एउटा हल हुन्छ। अनि त्यसपछि अर्को त्यहाँ जाँदा मान्छेहरूले सहजताका साथ सेवा पाऊँ, गुनासो नगरौँ। केही चिज हामीले नीतिगत निर्णय गर्नुपर्ने छ, ती हामी गर्छौँ होइन। जस्तो नामसारीकै बारेमा मृत्यु भएको 90 दिनभित्रमा गर्नुपर्ने छ, टाढा रहेछ, सम्भव छैन, के गर्ने भन्ने छ कि यो तपाईँले हल गर्न सक्नुहुन्न नि। यो त तपाईँले गर्नुहोस् भनेर त भएन नि, हामीले हल गरिदिनु पर्यो नीतिगत रूपमा, अनि बल्ल त्यसलाई तपाईँले कार्यान्वयन गर्नुहुन्छ। फेरि त्यो तपाईँले यो 90 दिन काटेछ, 1 दिन यसको पनि जरिमाना किन लिनुभएको भनेर तपाईँलाई गाली गर्न मिल्छ? त्यो मिल्दैन। त्यो हामीले गर्नुपर्छ, मन्त्रालयले गर्नुपर्छ। अरू जस्तो गाडीहरू टाढा छ, पश्चिम नेपालको पहाडमा होला, यहाँ नामसारी गर्न पर्यो, यहाँ हुनुपर्छ कहिले। त्यसलाई कसरी हल गरिदिने, ल्याउन सम्भव हुन्न। तपाईँ उहाँबाट ल्याउन उसलाई 4-5 महिना लाग्छ, भर्खर काममा गएको छ, नाम अब त्यसको काम केही गर्नुपर्ने भयो भने अब त्यस्तोलाई कसरी सहजीकरण गर्ने, हामी त्यो पनि छलफल गरिरहेछौँ। त्यहाँको कार्यालयसँग सहयोग लिएर पनि गर्न सकिन्छ, कुन अवस्थामा छ भन्ने खालको कुराहरू नवीकरणै गर्ने क्रममा होला, राजस्वै लिने क्रममा होला, यो कुरालाई कसरी गर्ने भन्ने खालको पनि हामी छलफल गरिरहेछौँ। त्यो पनि केही न केही हामीले मन्त्रालयबाट गर्ने कुराहरू पनि हामी गर्छौँ। अर्को तपाईँहरूले आफ्ना समस्याहरू पनि लेखेर मन्त्रालयमा बारम्बार पठाउनुहोस्। कहिलेकाहीँ लेखेर मात्रै पठाएर हुन्न, जानुस् पनि, गरै भेटेर यो समस्या पर्यो, हल गरिदिन पर्यो भन्न पर्यो तपाईँहरू। त्यो जानु भएन अनि यतै विभागतिर जानुभयो भने सजिलो भयो नि त, या त नजिक भयो हुनाले नि हुँदा। अनि तपाईँको र हाम्रो सम्बन्ध चाहिँ के हुने भने स्वतः पनि अलिअलि तपाईँले के गरिरहनु भएको छ हामीलाई थाहा नहुने, हामीले के गरिरहेछौँ यहाँ थाहा नहुने भएपछि त कन्फ्युजन पैदा हुन्छ, अन्योलता पैदा हुन्छ। टाढा छ भनेर दुःख मान्न भएन, गाह्रो मान्न भएन, अलि बढी त्यतै जोडिने काममा तपाईँहरू ध्यान दिनु होला। यी अरू चिजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, राम्रो गरौँ, अरू केही छैन। हाम्रो उद्देश्य भनेको अहिले ओहो तपाईँ हामी सबैले जोड गरौँ न, कमसेकम अरू प्रदेशहरू यातायातको बागमती प्रदेशका कार्यालय एकचोटि हेर्न जाऊँ न, कसरी काम गरे हन्, नयाँ सिस्टम कसरी विकास गरे भन्ने कुरो यहाँ हेर्न आउनु पर्यो कि उनीहरू। जस्तो अहिले एउटा प्रदेशका माननीय होलान्, मन्त्रीहरू होलान्, सभामुख उपसभामुख होलान्, अर्को प्रदेशमा अनुभव आदान प्रदान गर्न, सिक्न, के गरेका छ, कसरी गरेका छ भनेर जाने चलन छ नि। गइरहेछौँ नि, हामी पनि गएको थियौँ पहिला समितिमा छँदा। म समितिको सभापति पनि थिएँ मन्त्री हुनुभन्दा अगाडि। त्यति बेला म थुप्रै अरू प्रदेशहरूमा पनि हामी गयौँ, हेरेर आयौँ कि हामीले। अब अहिले कमसेकम यातायातको हेर्न चाहिँ एकचोटि बागमती प्रदेशका कार्यालयहरू जानु पर्यो,
त्यहाँ कमसेकम विकास गरे, नयाँ चिजहरू राम्रो गरेर सिस्टममा लहन, बडै सिस्टमेटिक छ त्यहाँ त। बाहिर जसरी यो क्षेत्रलाई बदनाम गराउन खोजिया छन् त्यो चाहिँ छैन है भन्ने चाहिँ हामीले यहाँबाट दिउँ त, दिन सक्छौँ सक्दैन? त्यो गर्नलाई ल के गर्यो भने त्यस्तो गर्न सकिन्छ तपाईँले लिखित रूपमा पठाइदिनुहोस्। तपाईँहरूले गर्ने प्रतिबद्धता हामी यो गर्न सक्छौँ भन्नुहोस्, हामीले गर्ने कुराहरू यो मन्त्रालयले गर्न पर्यो भन्नुहोस्, विभागले गर्न पर्यो नभन्नुहोस्, विभागलाई के गर्नुपर्छ हामी भन्छौँ नि हो। अनि कर्मचारीका समस्या छन् त्यो पनि लेख्नुहोस्। जस्तो है भन्नुभयो हामी सानो भर्याङकोलाई अलिकति क्षमता वृद्धि गरेर त्यहाँ अलिकति काम बढी गराउन सकियो भने यहाँ लोड कम गर्न पनि त सकिन्छ। एकान्त कुनाकोलाई अलि व्यवस्थित गर्न सकियो, उता भक्तपुरकोलाई त्यसको स्तर उन्नति गरेर त्यहाँ अलिकति काम बढी गर्न सकियो भने हाम्रो लोड कम पनि हुनसक्छ नि त। यसलाई पनि कसरी लोड कम गर्ने भन्नेतिरबाट हामी सोध्छौँ। अब कर्मचारीको हकमा त सबैतिर समस्या छ। अहिले हामीले झिकिहालेका त छैनौँ नि त, कहीँ पनि झिकिहालेका छैनौँ। थपिहाल्दा चाहिँ एकचोटि यहाँ खाली भयो राखिहाले नभन्नु होला। त्यो अर्थ के हुँदो रहेछ भने कतिपय ठाउँमा अलि बढी विकृति पनि छ। त्यसरी राख्दा अलि बढी विकृति पनि देखा परेका छन्। त्यो कुरो पनि मैले तपाईँलाई थोरै सेयर गरेँ। यहाँ खाली भयो, समस्या पर्यो, जानकारी गराउनुहोस्, स्वीकृत लिएर अनुमति लिएर राख्नुहोस्। हामीले एउटा कर्मचारी करारमा हामीले उसमा पठाएको हो नि, करारमा त होइन के अरे कागजमा आफ्नै कर्मचारी अर्को ठाउँ 3 महिनाको लागि पठाएर फिर्ता ल्याउँदा त हामीले खप्की खायौँ। अहिले भर्खरकै कुरा विधि कहाँ हुन्छ यसरी भन्ने छ भने तपाईँहरूले कर्मचारी समस्या पर्यो राख्ने अधिकार भयो भने पनि एकचोटि सल्लाह गरेर गर्नु होला। त्यो राख्न पाइन्छ तर सल्लाह चाहिँ हुनु पर्यो। यसरी यो ठाउँमा यस्तो चाहिँ खाली थियो, यस्तो खालको जनशक्ति त्यहाँ तत्काल यसरी हल भएको छ भन्ने खालको कुरो त मन्त्रालयले त थाहा पाउनु परेन। यी कामहरू गरौँ। खट्नु भएको छ, सबै खटे, जसरी खटेर तपाईँहरू यो औठेरोमा पनि अहिले भन्नुभएको थियो कार्य गरेर हेऱ्यो भने कोठाहरू बिहाल्छन्, त्यो तहहरू सबै ढड्डाले भरिसकेका छ। यो असजिलोको बिचमा पनि तपाईँहरूले काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु मन्त्रालयको तर्फबाट। हामीले कसरी सजिलो गर्न सक्छौँ त्यसलाई मैले अहिले भने केही विधि नयाँ सिस्टम विकास गरेर मात्रै यसको हल गर्ने हो। सिस्टमै विकास नगरिकन हल त हुन्न नि, फेरि हुन्छ र हुँदैन। नयाँ सिस्टमको विकास गरेर त्यो हल गरियो, त्यो हामी गर्छौँ। तल तपाईँहरूले गर्ने काम के चाहिँ हो भने जनताले यहाँबाट बाहिर निक्लादा अहो कति राम्रो सेवा पाइयो, कति राम्रो सेवा पाइयो भन्ने चिज बनाउने हो। अरू कुरो मैले केही देखाएको छैन। जनताले चाहिँ बडा राम्रो सेवा चाहिँ पाइयो है, पैसा नखुवाइकन त केही हुन्न है भन्ने चिज अन्त्य हुन पर्यो। अरू कुरो मैले केही जाने छैन। पैसा नखुवाई केही हुँदैन भन्ने चिजको अन्त्य गर्ने। कस्तो राम्रो सेवा पाइयो, यही त हो नमुना कि होइन र? यही होइन? त्यो गर्दा तपाईँलाई अरू केही असुविधा भयो, समस्या पर्यो भने त्यसको लागि हामी छलफल गर्छौँ। के थप्न सकिन्छ सेवा सुविधाहरू त्यो गरौँला बरु हामी गर्छौँ। त्यसको लागि तल तपाईँको मातहतका कर्मचारीहरूलाई पनि तपाईँले यही रूपमा कमान्ड र कन्ट्रोल गर्नु होला। मैले यति कुरा राखेँ, अहिले यति राख्दै